राष्ट्रीय कृषि महासंघ नेपालको अध्यक्ष भए पनि आज यो भेटघाट किन गरिरहेछौँ भन्दाखेरि नेपाली कृषि जगतले एउटा लामो इतिहास लामो कालखण्ड पार गरेर यहाँ आइपुग्दाखेरि आजसम्म पनि हामी असुरक्षित रहनु परेको अवस्था राष्ट्रिय सरकारको विषयमा हाम्रो चाहिँ एउटा कुनै पनि एउटा चाहिँ पहिचान बनाउन हामीले नसकेको अवस्था हाम्रो अधिकार चाहिँ अन्यलमा भएको अवस्था र सबै कुराको समीक्षा गर्दाखेरि यो किन यो भइरहेको छ भन्ने हामीले एउटा छलफल सरसल्लाह गऱ्यौँ र त्यसमा एउटा चाहिँ हामी एउटा चाहिँ अन्तर्क्रिया किन हामीले यो राज्यमा अथवा राजनीतिमा पहुँच बनाउन सकेनौँ त भन्ने एउटा अन्तर्क्रिया गरौँ भन्ने सरसल्लाह भएपछि हामी सातजनाको एउटा टिम बन्यो म सिबी गहतराज र हाम्रो वीरबहादुर तामाङज्यू प्रेम कार्की ज्ञानेन्द्र सापकोटा कुमार सिंह विष्ट दिनेश श्रेष्ठ विश्वास थापा लगायतका एउटा हामीले चाहिँ विचार समूह बनायौँ र त्यो विचार समूहले हामीप्रति अथवा यहाँको अवस्थाप्रति नेपालको क्रिश्चियन जगतको पत्रकार साथीहरूको सल्लाह सुझाव के छ दाजुभाइको सल्लाह सुझाव के छ हामी पहिलो चरण यो कुरा बुझौँ र दोस्रो चरण हाम्रो जो क्रिश्चियन भइकन राजनीति गर्छु भनेर लाग्नुभएका हाम्रो दाजुभाइहरू उहाँहरूसँग बसेर फेरि हामी अन्तर्क्रिया गर्छौँ तेस्रो चरण हामी चाहिँ नेपालभित्र रहेका र विश्वमा रहेका पास्टर औगज्यूहरूसँग हामी जुम मार्फत पनि अन्तर्क्रिया गर्छौँ र त्यो अन्तर्क्रिया गरेर अबको आवश्यकता के हो र हामीले खेल्नुपर्ने भूमिका के हो र हाम्रो दायित्व र कर्तव्यहरू के हुन् भन्ने कुरा चाहिँ हामी त्यो निर्वाह गर्नुपर्छ अब भन्ने जुन खालको एउटा चाहिँ सरसल्लाह निष्कर्षले हामीले यो अन्तर्क्रिया कार्यक्रमको आयोजना गऱ्यौँ चुनावको बेलामा हामीले जतिखेर पनि उपयोग गर्न सकिहाल्छौँ नि भनेर यो एउटा खल्तीको भोट ब्याङ्कको रूपमा कृषकहरूलाई प्रयोग गरिएको छ र जसको कारणले गर्दाखेरि आज नेपाली क्रिश्चियन समुदायले सामान्य एउटा बिदाको लागि पनि हामी चाहिँ एउटा चाहिँ गुहार गर्नुपर्ने अवस्था छ यो अवस्थालाई अब हामीले अन्त गर्नुपर्छ त्यसो गर्नको लागि आज हामीहरू यो भेटघाट चाहिँ के हो भन्दा त्यो अन्त गर्नलाई के हो भन्दाखेरि सबै कुराको केन्द्रबिन्दु राजनीति नै रहेछ सबै नीतिको माउनीति राजनीति हो म पोखराबाट यहाँ आएँ तर यहाँका मान्छेहरू बोल्दै जाँदै गर्दाखेरि देख्दाखेरि चाहिँ मलाई बडो अचम्म लाग्यो यस्तो पनि सभा हुन्छ र है मैले एकपटक यो पर्खे प्रशस्तमा कहाँ प्रकाश दाईको अध्यक्षतामा एउटा कार्यक्रम हुँदाखेरि त्यति बेला मैले 16,000 रुपियाँ भाडा तिरेर चाहिँ आएको थिएँ है त्यहाँ पनि त्यस्तै भएको थियो प्रकाश सुब्बालाई मैले दाईलाई भनेको थिएँ दाई 5,000 जना क्रिश्चियन होस् तपाईँहरूसँग उभिँदैछ चाहे त्यो 5,000 वटा 5 वटा मण्डली होस् त्यो तपाईँहरूसँग उभिँदैछ के कुराहरू कमी कमजोर हुन सक्छ अप्ठ्यारो परिस्थिति पनि रहन सक्छ तर कुरा के हो भने कुनै पनि कुराहरू जब एउटा भिजन र दर्शन लिएर अगाडि बढिन्छ भने त्यसलाई अगाडि भइसकेका थियो र हाम्रो आफ्नो धारणा हामीले दिइसकेका छौँ किन भन्दाखेरि पहिलो हामी चाहिँ एउटा सहकारी एलायन्स गरेर जान सम्भव भएसम्म छौँ दोस्रो एकताको निम्ति चाहिँ पदको लागि होइन नीति र कार्यक्रमको आधारमा चाहिँ एक भएर जानुपर्छ भन्ने हाम्रो मूल मान्यता त्यो उहाँहरूले टिपेर राखिसक्नु भएको छ Thank you.
सभापति आदरणीय युवा गुरुज्यू, त्यसै गरी एनसिएसका सहअध्यक्ष आदरणीय रेभरेन्ड डाक्टर मङ्गलमान मुखर्जीज्यू, त्यसै गरी आदरणीय डाक्टर सिमोन पाण्डेज्यू, राष्ट्रिय कृषि महासङ्घ नेपालको वरिष्ठ सहअध्यक्ष डाक्टर फिलुमन छेत्रीज्यू लगायतका यहाँ सबै पदाधिकारीज्यूहरू, तिनै संस्थाका र विभिन्न मण्डलीका पार्षदहरूका ज्यूहरू, यहाँ उपस्थित पत्रकार मिडिया कर्मी दाजुभाइका तथा दिदीबहिनीहरूमा, म राष्ट्रिय कृषि महासङ्घ नेपालको तर्फबाट र मेरा आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई एकदमै आदरको जय मसी भन्न चाहन्छु। वास्तवमा मलाई आज म अलिकति भावुक टाइपको मान्छे पनि हो, यो परिस्थितिलाई मैले हेर्दै जाँदाखेरि म अत्यन्त आज गम्भीर पनि भएको छु र मेरा अग्रजहरू डाक्टर मङ्गलमान अर्जनज्यू, सिमोन पाण्डे, आदरणीय अनुप तामाङज्यू, उहाँहरूको तपाईँहरू सबैको बिचमा म यसरी यो ठाउँमा बस्ने योग्यको मान्छे म होइन। मैले यो नेपाल देशमा हामी रहेका सम्पूर्ण मण्डलीहरू, विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूको चाहना र प्रार्थना यही थियो कि नेपालमा भएका क्रिश्चियन समूहहरू मिलेको हेर्न चाहन्थे, सबैजना चाहनुहुन्थ्यो, अनि हामी प्रेमको कुरा सिकाउँथ्यौँ, मिलापको कुरा सिकाउँथ्यौँ। तर हामीलाई चाहिँ अन्य धर्मावलम्बीले तपाईँहरू मिल्नुहोस् भनेर सिकाउँथे, अन्य राजनीतिक दलहरूले तपाईँहरू मिलेर आउनुहोस् भन्ने हामीलाई सिकाउँथे र हामी लज्जास्पद हुन्थ्यौँ। आज यो ऐतिहासिक यो समय प्रभुले हामीलाई दिनुभएको छ, यो प्रयासहरू धेरै धेरैले गर्नुभयो, डायस्पोरामा रहेका दाजुभाइले पनि मिलाउने प्रयास गर्नुभयो, हाम्रो पत्रकार मित्रहरूले पनि मिलाउने प्रयास गर्नुभयो, अन्य सङ्घ संस्थाका लिडरहरूको पनि चाहना यही थियो, प्रयास गर्नुभयो। तर आज प्रभुको समयमा परमेश्वरले हामीलाई यो उपयुक्त समय दिनुभयो, आज हामी एउटै भएका छौँ। यसमा धेरै मैले एकदमै आदर गर्नुपर्ने व्यक्ति रेभरेन्ड अनुप तामाङज्यूले धेरै प्रयास गर्नुभयो, मैले मनले सोचेको थिएन, उहाँले धेरै कुराहरू भन्नुभयो, वास्तवमा हो हामी के को लागि गर्दैछौँ, किन गर्दैछौँ, सबै कुरा उहाँले भनिसकेपछि हामी सहकार्य गरेर जानुपर्छ, हामी सँगै जानुपर्छ। हिजो विगतको दिनमा लागेको थियो होला एनसिएफलाई महासङ्घ चाहिँदैन, एनसिएस चाहिँदैन, एनसिएसलाई पनि लागेको थियो होला महासङ्घ एनसिएफ चाहिँदैन, एक्लै गर्न सक्छु, महासङ्घलाई पनि लागेको थियो होला त्यस्तो, एनसिएफ एनसिएस चाहिँदैन, एक्लै गर्न सक्छु, तर वास्तविकता त्यस्तो थिएन रहेनछ, हामी जसको कारणले हामी सबै पछाडि पऱ्यौँ, जसको कारणले हामी कमजोर भयौँ, विभाजित भयौँ, र हाम्रा प्रार्थना गर्ने हाम्रा दाजुभाइ दिदीबहिनीको मनस्थिति पनि कमजोर बनायौँ, तर सत्य त्यस्तो रहन्छ। प्रभुलाई आज धन्यवाद भन्न चाहन्छु, परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु, विशेष गरिकन रेभरेन्ड अनुप तामाङज्यूलाई भन्न चाहन्छु, म अत्यन्तै आजको दिनमा हामीले एउटा ठुलो उपलब्धिको एउटा ठाउँमा आइपुगेको छौँ। हामी नेपालमा लामो इतिहासदेखि
नेपाली क्रिश्चियन समुदाय को स्वाभिमान र पहिचान र अधिकारको लागि मैले मिशन पॉइंट नामक टेलिभिजन सञ्चालन गर्दा होस् अर्थात नयाँ संविधान क्रिश्चियन सुझाव समितिमा रहेर काम गर्दा होस् अर्थात राष्ट्रिय क्रिश्चियन महासंघ नेपालमा रहेर काम गर्दा होस् जहिले पनि नेपाली क्रिश्चियन समुदायलाई नै मैले सर्वोपरि र उच्च स्थानमा राखेर परमेश्वरको अगुवाई र परमेश्वरको चाहिँ आवाजलाई सुनेर मैले काम गरे। आज मैले हिजो बेलुका यसो सम्झिँदा लगभग 23 वर्षभन्दा बढी यो समुदायको लागि निरन्तर रूपले क्रिश्चियन समुदायको अधिकार र पहिचानको लागि मैले काम गरेर बिताइछु। आज मेरो लागि तपाईँहरूले विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू प्रवासी तथा गैरावासीय विभागका पदाधिकारीहरू र विभिन्न देशमा रहनुभएका सद्भावदूतहरू र नेपालमा रहेका राष्ट्रिय कृषि महासङ्घ नेपालका प्रदेश कमिटी विभिन्न विभागहरू लगायतका सम्पूर्ण टिम हाम्रो शोभायात्रा हामीले अस्ति दिन मात्रै गऱ्यौँ। एनसिएफ नेपालका सम्पूर्ण पदाधिकारी एनसिएसका पदाधिकारीज्यूहरू लगायतका सम्पूर्ण नेपाली भाषी मण्डलीका सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म केही कुरा स्पष्ट गर्न चाहन्छु। राष्ट्रिय कृषि महासङ्घ नेपालले आज विशेष केन्द्रीय समितिको निर्णय लिए हामीले केही हाम्रा पदाधिकारीहरूको पदोन्नति गरेका छौँ, केहीको जिम्मेवारी हेरफेर गरेका छौँ र म आफैले कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ सहअध्यक्षलाई हस्तान्तरण गरेको छु र त्यो बैठकले अनुमोदन गरेको छ। धन्यवाद छ। सम्पूर्ण विश्वमै रहेका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय कृषि महासङ्घको अध्यक्ष अहिले म राजीनामा गर्दैछु। यहाँहरू सम्पूर्णलाई चाहिँ हार्दिक जयमसी तथा नमस्कार भन्न चाहन्छु। राष्ट्रिय कृषि महासङ्घ नेपालको यो 2072 जुन महाधिवेशनबाट मैले अध्यक्षको नेतृत्व सम्हाल्ने अवसर मैले पाएँ र अहिले 78 सालसम्म आइपुग्दाखेरि हामीले ऐतिहासिक एउटा चाहिँ महत्त्वपूर्ण ठुला निर्णयहरू हामीले चाहिँ लिन सफल भयौँ। विभिन्न समयमा क्रिसमसको सार्वजनिक छुट्टी र महासङ्घलाई अन्तर्राष्ट्रिय रूपमा विस्तार, सातै प्रदेश र जिल्लामा सङ्गठन विस्तार लगायतका हामीले चाहिँ उपलब्धिहरू गर्न सफल भयौँ र राष्ट्रिय कृषि महासङ्घ नेपालको जुन एउटा नेपाली कृषि समुदायको राष्ट्रिय सरकारका विषयहरूलाई लिएर हामीले सरकारसँग विभिन्न खालका ध्यानाकर्षणका कार्यक्रमहरू सिर्जना गर्यौँ र महासङ्घलाई एउटा अस्तित्वमा हामीले ल्याउने काम गर्यौँ। त्यो अवसरमा मलाई साथ दिनुहुने सम्पूर्ण महासङ्घका पदाधिकारीहरू र तपाईँ मिडियाकर्मीहरू र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरू मेरो लागि प्रार्थना गरिदिनु हुने दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र मैले महासङ्घको नेतृत्व गर्दा नेपाली क्रिश्चियन समुदायको एउटा स्वाभिमान र पहिचानको लागि जुन कामहरू मैले गरेँ र त्यो कामको लागि नेपाल सरकारसँग मैले निरन्तर रूपमा सम्पर्क समन्वय गर्दाखेरि क्रिश्चियन समुदायको समस्या त एउटा अत्यन्तै न्यून र न्यूनतम मानवाधिकारभित्र पर्ने कुराहरू मात्रै रहेछन्। आज देशका ठुला समस्याहरू जिउँका त्यो रहेछन् र क्रिश्चियन समुदायको मृत्यु संस्कार जस्तो कुरा न्यूनतम कुरा रहेछ। धार्मिक सांस्कृतिक अधिकारभित्र पर्ने क्रिसमस इस्टरको सार्वजनिक बिदा न्यूनतम कुराहरू मात्र रहेछ। क्रिश्चियन समुदायको पवित्र धार्मिक स्थल गुठी न्यूनतम
समस्या मात्र रहेछ। आज राजनीतिक पहुँच क्रिश्चियन समुदाय को निर्माण गर्न सकेको अवस्थामा यी समस्याहरू केही पनि रहेनछ र महासंघकै उद्देश्य प्राप्ति गर्ने गरी मैले यो देशमा एउटा असल कुशल राजनीतिक टीम को आवश्यकता महसुस गरे र त्यो अवसरमा राजनीतिक रूपमा सक्रिय हुनको लागि यो महासंघको अध्यक्षबाट मैले महासंघको विधान अनुसार महासंघको सहअध्यक्ष डाक्टर फिलोमन छेत्री समक्ष आफ्नो राजीनामा मैले चाहिँ प्रस्तुत गरेको छु र म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र निरन्तर प्रार्थना गर्नु भनी विश्वमै रहेका नेपाली भाषी मण्डलीका पास्टर अगुवा र विश्वासी तथा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र म राष्ट्रिय कृष्ण महासंघको नेपालको अध्यक्ष पदबाट राजीनामा मैले हाम्रो महासंघको हाल कार्यवाहक अध्यक्ष डाक्टर फिलोमन छेत्री समक्ष प्रस्तुत गरिसकेको हुँदा सम्पूर्ण स्वदेश विदेशमा रहेका मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यो सार्वजनिक रूपमा यो प्रेस विज्ञप्ति मार्फत म जानकारी गराउन चाहन्छु। मेरो लागि निरन्तर प्रार्थना गरिदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो विज्ञप्ति मार्फत अब म महासंघबाट स्वतन्त्र भएको र म राजनीतिक रूपमा चाहिँ म सक्रिय हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र आउने दिनमा तपाईँहरू सबैको साथ सहयोग प्रार्थनाको लागि म निरन्तर अपेक्षा गर्दछु। धन्यवाद। एकता पार्टीको उपाध्यक्षज्यूहरू, महासचिव, उपमहासचिव, सचिवज्यू, सहकोषाध्यक्षज्यू लगायतका सम्पूर्ण पत्रकार मित्रहरू र विश्वमै रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म सामाजिक एकता पार्टीको अध्यक्षको हैसियतले यहाँहरूलाई जयमसी तथा नमस्कार भन्न चाहन्छु। विशेष गरिकन हाम्रो नेपाल देशमा सबै जाति, भाषा, धर्म, वर्ण का एउटा साझा फुलबारीको रूपमा स्थापित देश हो र यो देशमा सबै खालका समुदायहरू रहेको देश हो र यो देशमा चाहिँ परिवर्तनको लागि धेरैवटा प्रयासहरू भए, कहिले प्रजातन्त्र, कहिले जनमत सङ्ग्रह, कहिले ठुला ठुला आन्दोलनहरू पनि भए, त्यहाँ जातिको नाउँमा, धर्मको नाउँमा, सबै वर्गको नाउँमा, अधिकारको नाउँमाहरू भए, तर पनि यो देशले एउटा संविधान एउटा ऐतिहासिक रूपमा प्राप्त गर्यो, यो नयाँ संविधान 2072 र त्यो नयाँ संविधान 2072 कागजमा मात्रै सीमित रह्यो। अहिले पनि सबै खालका जातिहरूले आफ्नो अधिकारको अनुभव गर्न पाएनन्, भाषीहरूले आफ्नो अधिकारको अनुभव गर्न पाएनन्, सांस्कृतिक अधिकारका धर्मावलम्बीहरूले अधिकारको अनुभव गर्न पाएनन्, बेरोजगार व्याप्त रूपले बढ्यो, भ्रष्टाचार व्याप्त रूपले बढ्यो, नागरिकको असुरक्षा र जीव धनको ग्यारेन्टी राज्यले लिन सकेन। यो अवस्थामा अब यो देशलाई एउटा निकास दिनको निम्ति सबै जाति, भाषा, धर्म, वर्णका विभेदहरूलाई अन्त गरेर समतामूलक समाज निर्माण गर्नको निम्ति सामाजिक एकता पार्टी जन्म भएको छ र यो पार्टी विधिवत रूपले नेपाल सरकारमा को निर्वाचन आयोगमा दर्ता भएर हामीले औपचारिक रूपमा प्रमाणपत्र प्राप्त गरिसकेको कुरा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। अब हामीले यो देशका सबै खालका विभेदहरूलाई अन्त गरेर
सबै खालका जाति भाषा धर्म वर्गका मानिसहरूको अधिकारको अनुभूति दिलाउनको निम्ति हामीले एउटा राष्ट्रिय रूपमा व्यापक रूपले जाने योजना हामीले तर्जुमा गरिरहेका छौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पत्रकार मित्रहरू र सबै राजनीतिक दलहरूलाई आज हामीले यो पत्रकार भेटघाट मार्फत यसको औपचारिक रूपमा सामाजिक एकता पार्टीको घोषणा सभा भोलि मिति 2078 10 गतेको दिन भोलिको दिन चाहिँ कमलादि प्रज्ञा प्रतिष्ठानको सभा हलमा बृहत रूपमा घोषणा सभा आयोजना गरिएको छ र त्यो सभालाई सफल पार्नको निम्ति हामीले विभिन्न राजनीतिक दलहरूलाई शुभकामना दिनको निम्ति निम्ता गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लगायतका हामीले दर्जनौ राजनीतिक दलहरूलाई निम्ता हामीले गरेका छौँ र उहाँहरूले आउने जानकारी दिनुभएको छ र हामीले नागरिक समाजका अगुवा मानवाधिकार कर्मी बुद्धिजीवीहरूलाई पनि आमन्त्रण गरेका छौँ र हामी यो देशका सबै राजनीतिक दलहरूको बिचमा, नागरिक अगुवाहरूको बिचमा, मानवाधिकार कर्मीहरूको बिचमा, सबै धार्मिक समुदायको अगुवाहरूको बिचमा हामीले चाहिँ यो सामाजिक एकता पार्टी औपचारिक रूपले भोलि हामी घोषणा गर्दैछौँ र त्यो सभालाई सफल बनाउनको निम्ति म सबै हामीले धेरैलाई निम्ता गरेका छौँ। हामीले पत्रहरू चाहिँ पठाएका छौँ र जतिले पाउनु भएको छैन, जतिले पाउनु भएको छ यो भिडियो मार्फत पनि तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ र अनुरोध गर्न चाहन्छौँ। हामीलाई तपाईँहरूको साथ सहयोग उत्साहको आवश्यक छ, तपाईँहरूको सल्लाह सुझावको आवश्यकता छ, तपाईँहरूको प्रार्थनाको हामीलाई आवश्यकता छ र तपाईँहरूले त्यो सभालाई, घोषणा सभालाई सफल बनाउनको निम्ति म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अल्पसङ्ख्यक धार्मिक समुदायहरू र मानवाधिकारका पक्षधरहरू, धर्मनिरपेक्षताका पक्षधरहरू सबैलाई म अनुरोध गर्न चाहन्छु यो सभा भव्य र सभ्य रूपले हामी सफल पार्नेछौँ। यसले एउटा नेपाल राष्ट्रलाई एउटा चाहिँ सन्देशमूलक एउटा कार्यक्रम हामीले चाहिँ आयोजना गर्नेछौँ र विशेष गरिकन यो पार्टीको मुख्य उद्देश्य म जानकारी गराउन चाहन्छु, यो संविधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गराउने उद्देश्यले र यो धर्मनिरपेक्षताको रक्षा गर्ने उद्देश्यले र धर्मनिरपेक्षतालाई नेपाली मौलिक अनुसारको माटो अनुसारको चाहिँ मोडल तयार गरेर यो देशमा रहेका सबै धार्मिक समुदायको धार्मिक र सांस्कृतिक अधिकारको एउटा चाहिँ अनुभूति दिलाउने उद्देश्यले यो पार्टी स्थापना भएको छ र हामी यो सबै खालका विभेदहरू अन्त गर्न चाहन्छौँ र यो देशलाई हामी समतामूलक समाज निर्माण गर्न हामी चाहन्छौँ र हाम्रो पार्टीको मुख्य स्लोगन पनि प्रष्ट रूपले हामीले बनाएका छौँ कि सामाजिक एकताको सम्मान गरौँ र समृद्ध राष्ट्र निर्माण गरौँ। जबसम्म यो देशलाई हामी सामाजिक एकतामा ल्याउन सक्छौँ, जबसम्म हामी समाजमा रहेका सबै विभेदहरूलाई अन्त गरेर एउटा साझा फुलबारीको रूपमा हामी चाहिँ स्थापित गर्न सक्छौँ अनि मात्र यो देश चाहिँ एउटा समृद्ध नेपाल बन्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो र यो निष्कर्षका साथ यो पार्टी हामीले चाहिँ घोषणा गरेका छौँ र हामीले चाहिँ गठन गरेका छौँ। यसको औपचारिक घोषणाको निम्ति तपाईँहरू सबैलाई हामी आह्वान गर्न चाहन्छौँ, राजनीतिक दलहरूलाई, नेपाल सरकारलाई आवश्यक सहयोग गरिदिन र मानवाधिकार कर्मी, सबै सुरक्षा निकाय र सबैलाई हामी आह्वान गर्न चाहन्छौँ कि यो घोषणा सभा हामी चाहिँ भव्य र सभ्य रूपले सफल बनाएर राष्ट्रव्यापी रूपमा त्यसपछि मेची महाकाली अभियानमा यो सामाजिक एकता पार्टी चाहिँ हिँड्ने छ र यो समाजमा रहेका चाहिँ सबै खालका हामी वडा तहबाटै
सबै खालका चाहिँ विभेदहरुको अन्त गर्दै सामाजिक एकताको सन्देश दिदै सामाजिक एउटा चाहिँ न्यायको अनुभूति दिलाउँदै हामी चाहिँ यो सामाजिक एकता पार्टीले यो राष्ट्रलाई एउटा चाहिँ निकास दिने उद्देश्यका साथ हामी अगाडि जाने छौं र हामीसँग उद्देश्य मिल्दा विचार मिल्दा पार्टीहरूसँग समन्वय सहकार्य गरेर हामी चाहिँ गठबन्धन गरेर अगाडि जाने छौं र म सबै यो न्यायका पक्षधर धर्मनिरपेक्षताका पक्षधर मानवाधिकारका पक्षधर धार्मिक सांस्कृतिक अधिकारका पक्षधर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भइदिनु हुन आफ्नो ठाउँबाट चाहिँ सहयोग गरिदिनु हुन सल्लाह दिनु हुन सहकार्य गरिदिनु हुन म सामाजिक एकता पार्टीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद सामाजिक एकता पार्टी घोषणा गर्दछौँ सामाजिक एकता पार्टी घोषणा गर्दछौँ सामाजिक एकताको सम्मान गरौँ समृद्ध नेपाल निर्माण गरौँ सबैजनाले भन्नेछौँ सामाजिक एकताको सम्मान गरौँ समृद्ध राष्ट्र निर्माण गरौँ सामाजिक एकताको सम्मान गरौँ समृद्ध राष्ट्रको निर्माण गरौँ हामी सबैजनाले त्यो प्ले कार्डलाई माथि फड्याउनेछौँ र यो सामाजिक एकता पार्टी आजबाट विधिवत रूपले घोषणा भएको छ यसले समाजमा रहेका सबै खालका विभेदहरूलाई अन्त गरेर धर्मनिरपेक्षताको चाहिँ पूर्ण धर्मनिरपेक्ष यो गलत परिभाषाको धर्मनिरपेक्ष होइन पूर्ण धर्मनिरपेक्षताको परिभा पूर्ण धर्मनिरपेक्षतालाई व्यवहारिक रूपमा कार्यान्वयन नै गरेर सबै जाति भाषा धर्म वर्णको चाहिँ अधिकारलाई सुनिश्चित गरेर यो राष्ट्रलाई हामी समृद्ध बनाउन चाहन्छौँ र यो राष्ट्रमा सबै खालका विभेदलाई अन्त गर्न चाहन्छौँ र भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्न चाहन्छौँ र रोजगारीको रोजगारी चाहिँ सबै नागरिकले रोजगारीको सुविधा पाउनुपर्दछ स्वास्थ्य र शिक्षा जस्तो कुरोमा खेलबाड गरेर होइन पैसा तिरेर होइन त्यो राज्यको दायित्व हो राज्यले स्वास्थ्य र शिक्षा सम्पूर्ण नेपालीको निशुल्क गर्नुपर्दछ भन्ने यो पार्टीको मुख्य मान्यता रहेको छ र म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू र विश्वमै रहेका नेपाली भाषी सबै दाजुभाइहरूलाई यो पार्टीमा आबद्ध भएर साथमा साथ काँधमा काँध मिलाएर यो राष्ट्रलाई समृद्ध बनाउनको लागि तपाईँहरू सबैको साथ सहयोग सहकार्य र प्रार्थना गर्ने कुरा विश्वस्त गर्दै म धन्यवाद भन्न चाहन्छु र यो पार्टी घोषणा भएको जानकारी गराउन चाहन्छु धन्यवाद नमस्कार।